ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल मङ्सिर महिनाको 10 गते बुधबार, तदनुसार 25/11/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, उच्च पद पाउनु छ भने मिठे बच्चे उच्च पद पाउनु छ भने के गर्नु पर्ला? उच्च पद पाउनु छ भने पढाइ राम्रोसँग पढ्नु पर्छ। अरू यादको यात्रामा मस्त रहनु पर्छ। यादको यात्रामा मस्त रहने गर। उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रूहानी फाँसी। यही हो रूहानी फाँसी। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। मीठे बच्चे उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रूहानी रूहानी फाँसी। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। बाबाले के भन्नुभयो आज सारमा? हैन, भविष्यमा उच्च पद पाउनु छ भने यादको यात्रामा एकदम मस्त रहौ। यही नै तिम्रो के हो? रूहानी फाँसी, आध्यात्मिक फाँसी, भौतिक फाँसी होइन। जुन फाँसीमा चढेर जीवघात हुन्छ, शरीरलाई खतम गर्छन्। मान्छे तनावमा आएर, टेन्सनमा आएर, कुनै कुरामा दुखी भएर, हैन, केही समस्यासँग जुझ्न नसकेर दुखी भएर मर्छन्। तर हामी चाहिँ भगवानको याद रूपी फाँसीमा खुसी खुसीले झुन्डिन्छौँ, हैन, मनलाई परमधाममा। यो मन र बुद्धिको दुईटा डोरी छ, त्यो डोरीलाई परमधाम घरमा लट्काइराख्नु, झुन्डाइराख्नु, शिव बाबासँग जोडिराख्नुलाई नै बाबाले आध्यात्मिक फाँसी, रूहानी आत्मिक फाँसी भन्नुभयो। त यो फाँसीमा लट्किनाले के हुन्छ? त्यो भौतिक डोरीको फाँसीमा लट्किनाले त जीवनान्त हुन्छ। जीवघात महापाप भन्नुहुन्छ बाबाले। जबरजस्ती यो प्रकृतिले दिएको शरीर उपहार हो। यसलाई जबरजस्ती मान्छेले सहन गर्न नसकेर देह छोड्यो भने त्यो आत्माले जन्म जन्म गति पाउँदैन, नयाँ जन्म पाउँदैन। प्रकृतिले उसलाई शरीरको सहयोग गर्दैन, हैन। त्यो ठाउँ ठाउँमा भट्किनुपर्छ प्रेत भएर। उसले नयाँ जन्म पाउँदैन, दुखी हुन्छ एकदमै झन् धेरै। तर यो आध्यात्मिक रूहानी फाँसीमा लट्किनाले हामीले आत्मालाई पावन बनाउँछौँ। सत्यको नयाँ घरमा हाम्रो सुन्दर शरीरको साथ जन्म हुन्छ, हैन। आत्मा शुद्धिकरण हुन्छ, आत्मा शक्तिशाली हुन्छ। त्यही भएर निरन्तर निरन्तर बाबाले के भन्नुभयो? रूहानी फाँसीमा आफ्नो मन र बुद्धिलाई के गर्ने? खड्ग भाइजी, सधैँ लट्काइरहने, रूहानी फाँसीमा झुन्डिरहने, हैन। बल्ल उस पार जान सक्छौँ हामी। बाबा प्रश्न गर्नुहुन्छ, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन, उसको निशानी के हुन्छ? उसको निशानी के हुन्छ? जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन, उसको निशानी के हुन्छ? के हुन्छ होला? जसको बुद्धिमा ज्ञानको धारणा रहँदैन, ज्ञान रूपी अमृत बस्दैन जसको बुद्धिमा, उसको निशानी के होला? खुसी हराउँछ, उदास हुन्छ।
उदास भनेको बाबाले भन्नुहुन्छ जो मायाको दास हुन्छ ऊ नै उदास हुन्छ भन्नुभएको छ होइन। रुचि हुँदैन ज्ञानको प्रति, आकर्षण हुन्न, रुचि हुँदैन। अरू जसलाई ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? अरू शशि भाइ के होला? श्रीमतमा चल्दैन होइन। अरू उमङ्ग उत्साह हुँदैन। हाम्रो लक्ष्मी दिदीले भन्दै हुनुहुन्छ सानो सानो कुरामा नाराज हुन्छ। पास हुनुभयो है। नाराज भनेको जसले राजलाई, कर्मको राजलाई, कर्मको गतिलाई, सृष्टिरूपी ड्रामाको राजलाई होइन, खेलको राजलाई जसले बुझ्दैन ऊ नै नाराज हुन्छ। बाबाले उत्तर भन्नुभयो ऊ सानो सानो कुरामा नाराज हुन्छ। सानो सानो कुरामा नाराज हुन्छ। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ, जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई के हुन्छ होला? के मिल्छ? जसको बुद्धिमा ज्ञानको धारणा हुन्छ उति नै उसको बुद्धिमा के हुन्छ? उति नै उसलाई के मिल्छ होला? खुसी हुन्छ। त्यति नै उसलाई खुसी हुन्छ। अब दुनियाँ तल जानु नै छ। अब दुनियाँ तल जानु नै छ। यसमा नोक्सान नै हुनु छ। यसमा नोक्सान नै हुनु छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने, यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिल्यै दुःख हुँदैन। कहिल्यै दुःख हुँदैन। सदा खुसी हुन्छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिल्यै दुःख हुँदैन, सदा खुसी हुन्छ। बाबाले प्रश्न के सोध्नुभयो? के सोध्नुभयो सबैले? जसलाई बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? बाबाले भन्नुभएको छ यो ज्ञान त अमृत हो होइन। अमृत अटाउनको लागि, राख्नको लागि बुद्धिरूपी भाँडा के हुन पर्यो? खाली पनि हुन पर्यो। अरू फोहोर गन्दगीले भरेछ भने त ज्ञान बस्दैन। फेरि जहाँ बाप हुन्छ त्यहाँ पाप हुँदैन, जहाँ पाप हुन्छ त्यहाँ फेरि बाप हुन्न भने जस्तै जहाँ ज्ञान छ त्यहाँ अज्ञान हुँदैन, जहाँ अज्ञान छ, व्यर्थ छ, नेगेटिभिटी छ, त्यहाँ फेरि ज्ञान बस्दैन। त्यही भएर बगिनीको दुधलाई राख्नको लागि के चाहिन्छ अरे? सुनको भाँडो चाहिए जस्तै भगवानको यो दिव्य अमृत रूपी महावाणी ज्ञान अमृत राख्नको लागि बुद्धि रूपी भाँडो पनि के हुनुपर्छ? पहिला सफा, स्वच्छ, खाली पनि हुन पर्यो। व्यर्थ कुडा कवाडाले भरिएछ भने फेरि ज्ञान बस्दैन। त्यही भएर बाबा भन्नुहुन्छ बुद्धिमा ज्ञानको धारणा हुन्छ भने उसको निशानी के हुन्छ? के हुँदो रहेछ? के हुन्छ? ऊ सानो सानो कुरामा नाराज हुन्छ, दुखी हुन्छ, सानो सानो कुरामा असन्तुष्ट हुन्छ। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। जति ज्ञानको धारणा छ बुद्धिमा बस्छ, प्र्याक्टिकलमा धारणमा आउँछ भने त्यति नै उसलाई अटोमेटिक खुसी मिल्छ। खुसी खोज्न जानु पर्दैन, खुसीको चाहना राख्नु पर्दैन बाहिर भौतिक संसारमा। व्यक्ति वस्तु पदार्थमा खुसी छैन। खुसी त कहाँ छ? कहाँ छ खुसी? हामीभित्र छ, तर मान्छे बाहिर खोज्छ होइन।
त्यही भएर भगवानले सृष्टि रच्दाखेरि मानव जातिलाई रच्नुको साथसाथै खुसी, शान्ति, प्रेम, आनन्दलाई पनि रच्नु भएछ हैन। त्यही भएर राख्ने ठाउँ पाउनु भएन छ भगवानले। त्यही भएर कहाँ लुकाइदिनु राखिदिनु भएछ? मान्छेकै मनभित्र हैन। अनि मान्छेको मनभित्र छ खुसी, तर मान्छेले नजानेर खोज्दैछ कहाँ? बाहिर संसारमा खोज्छ। त्यही हामी भित्र जानु पर्यो। भित्री आन्तरिक संसारमा गयौँ भने खुसी, शान्ति, प्रेम, आनन्दै आनन्द छ। जसलाई ज्ञानको धारणा मिल्छ हुन्छ उसलाई अटोमेटिक खुसी हुन्छ। अब दुनियाँ तल जानु नै छ, यसमा नोक्सान हुनु नै छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिल्यै दुःख हुँदैन। संसारको हालत अझै बिग्रिँदैछ, अझै बिग्रिनेवाला छ। हिजो सुरज भाइजीले मधुबनमा लाइभ क्लास दिनुभयो नि बाबा मिलनभन्दा पूर्व। उहाँले के भन्नुभयो? अझै 10वटा धक्का हुनेवाला छ अरे मानव जातिलाई, सृष्टिलाई। हजुर 20 र 30 भित्र 10वटा धक्का हुनेवाला छ होइन, 10वटा भन्नुभएको थियो है। बल्ल यो धक्का पहिला धक्का हो। त एउटा धक्काले त यो संसार यति हलचल भएछ, अशान्त भएछ, मानव जाति कति दुखी भएछन् भने 10वटा धक्का, ठुला ठुला धक्का, सानातिना धक्का होइनन्, संसारै हल्लाउने धक्का। त्यो लाग्यो भने के होला? त्यही भएर बाबा भन्नुहुन्छ यो संसार त अझै तल तल पतनको तरफ, मान्छे चरित्रमा, कर्मले, विचारले, नैतिकताले, अनुशासनमा गिरेर अझै तल अझै पतनको तरफ गइरहेको छ। तर हामी बाबाको बच्चाहरू आफ्नो ज्ञानयोगको साधनाले, धारणाले अझै माथि हामीलाई पुग्नु छ। यो दुनियाँ त अझै नोक्सानमा जाँदैछ, ठुलो घाटामा जाँदैछ संसार। तर बाबाका बच्चाहरू घाटामा पनि फाइदामा लिन्छन्, फाइदामा छन् होइन। त्यही भएर सुनको द्वारिका तल गयो, फेरि सुनको द्वारिका माथि आयो। संसार तल गयो भने जस्तै अब कलियुगी दुनियाँ तल जाँदैछ, सत्ययुगी संसार माथि आउँदैछ। त्यसको लागि त ठुलो हलचल हुन पर्यो यहाँ। बाबा भन्नुहुन्छ यसमा नोक्सानै नै हुनु छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने के हुँदैन? यो संसार अझै तलको तर्फ गिर्दैछ, नोक्सान हुँदैछ। यो त संसारको ड्रामा हो, सृष्टिको खेल हो, यो परिवर्तन समयको खेल हो। परिवर्तन पछि फेरि विकास हुन्छ नि। विकास हुनुभन्दा पहिला के गर्न पर्यो? विनाश गर्न पर्यो। नयाँ रोड, चिल्लो गाडी सर गुड्ने, ठुला ठुला चाक्लो राम्रो रोड बनाउनलाई पहिला त के गर्नु पर्यो? त्यो पुरानो रोडलाई भत्काएपछि बल्ल नयाँ रोड बन्छ। त्यस्तै यो कलियुगी पुरानो संसारलाई परिवर्तन गरेपछि, विनाश भएपछि बल्ल सुख शान्तिको संसार आउँछ। त हामी बच्चाहरूको बुद्धिमा यो ज्ञान छ। त्यही भएर हामी जुन परिस्थिति, समस्या, संसारमा जति धक्का भए पनि हामी दुखी हुन हुँदैन। शान्तिको संसार ल्याउनलाई हामी शान्त स्वरूप हुनुपर्छ। शान्तिको भाइब्रेसन हामीले फैलाउनु छ आफ्नो कर्मद्वारा, विचारद्वारा। त्यही भएर दुखी हुनु छैन, हामी सदा खुसी हुनु छ। सधैँभरि जे भए पनि अम्मा मरे तो भी हलुवा खाना, बिबी मरे तो भी हलुवा खाना। जे भए पनि खुसीको हलुवा मनमा खाइरहनु पर्यो, मनमा पकाउनु पर्यो, बल्ल त खान पाइन्छ होइन। त्यही ज्ञानको मनन चिन्तनबाट हामीलाई खुसी मिल्छ। त्यही भएर बाबाको यादमा हुनुपर्छ। सानो सानो कुरामा दुखी हुन हुँदैन, सधैँ ज्ञानलाई बुद्धिमा धारण गर्नुपर्छ भन्नुभयो बाबाले आज। ओम शान्ति, ओम शान्ति। प्यारा रुहानी बच्चाहरू प्रति रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले सम्झन्छन् उच्च भन्दा उच्च भगवानलाई भनिन्छ आत्माको बुद्धि योग घरतर्फ जानुपर्छ। तर यस्तो एउटा पनि मनुष्य यस दुनियाँमा छैनन् जसलाई यो बुद्धिमा आउँछ। अब बुद्धि घरतिर लाउनु पर्छ, मनबुद्धिलाई परमधाममा लट्काउनु पर्छ भन्ने कुरा एउटा पनि छैनन् जसलाई ज्ञान होस् यसको बारेमा। सन्यासीहरूले पनि ब्रह्मलाई घर सम्झदैनन्। उनीहरूले त भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ, त्यसैले घर कहाँ भयो र? ब्रह्मलाई नै परमात्मा भन्छन्, ब्रह्मलाई होइन। ब्रह्मलोक त परमधाम घर हो, आत्माको घर हो, हाम्रो घर हो भन्ने कुरा थाहा छैन। त्यो घरभित्र चाहिँ परमात्मा शिव बाबा बस्नुहुन्छ, परमात्मा बस्नुहुन्छ भन्ने थाहा छैन। सन्यासीलाई भन्नुहुन्छ बाबाले घरमा त बसिन्छ, तिमी बच्चाहरूको बुद्धि
त्यहाँ रहनुपर्छ। जसरी कोही फाँसीमा चढ्छन् नि, तिमी अब रुहानी फाँसीमा चढेका छौ। भित्र छ, हामीलाई उच्चभन्दा उच्च बाबा आएर घर लैजानुहुन्छ। अब हामी घर जानु छ। उच्चभन्दा उच्च बाबाले हामीलाई उच्चभन्दा उच्च पद प्राप्त गराउनुहुन्छ। रावण राज्यमा सबै नीच छन्, देवताहरू के छन्? सधैँ उच्च छन्। यहाँ नीच छन्। मनुष्यलाई उच्चताको बारेमा थाहै छैन। उच्च देवताहरूलाई पनि नीचको बारेमा थाहा हुँदैन। अहिले तिमीले बुझेका छौ, उच्चभन्दा उच्च एक भगवानलाई नै भनिन्छ। बुद्धि माथि गइहाल्छ। उहाँ हुनुहुन्छ परमधाममा रहनेवाला। यो कसैले पनि बुझ्दैनन्। हामी आत्माहरू पनि उहाँका निवासी हौ। यहाँ केवल पाठ खेल्न आउँछौँ। यो जीवन यात्रामा 84 जन्ममा आत्माले अनन्त यात्रा गर्छ। जीवन यात्रा होइन त बाबा भन्नुहुन्छ तिमी त खेल खेल्न आउँछौ, पाठ खेल्छौ, 84 जन्मको पाठ खेल्छौ। यो कसैको ख्यालमा हुँदैन। आफ्नै कामकाजमा लागिरहन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ उच्चभन्दा उच्च तब बन्छौ जब यादको यात्रामा मस्त रहन्छौ। यादबाट नै उच्च पद पाउनु छ। जुन ज्ञान तिमीलाई सिकाइन्छ त्यो भुल्न हुँदैन। बाबाले के भन्नुभयो? जो ज्ञान तिमीले सिकिरहेका छौ, बुझ्दैछौ, त्यसलाई भुल्न हुँदैन। साना साना बच्चाहरूले पनि वर्णन गर्छन्। आजकल हेर्नु त सानो सानो बच्चाहरूमा कति धेरै विशेषता। कति साना बच्चाले कति राम्रो राम्रो गाना गाउँछन् होइन, क्लास गराउँछन्, प्रवचन गर्छन् होइन, सङ्गीतहरू बजाउँछन्, सङ्गीतका साधनहरू बजाउँछन्, भाषण गर्छन् कस्तो राम्रो राम्रो विषयमा होइन। त सानो बच्चाहरूको बुद्धि के छ? एकदमै सफा छ, क्लियर छ। जे सुन्यो, जे पढ्यो, जे बुझ्यो त्यो बस्छ एकदम। साना साना बच्चाहरूले पनि वर्णन गर्छन् ज्ञानको बारेमा। बाँकी योगको कुरालाई बच्चाहरूले बुझ्दैनन्। धेरै बच्चाहरू छन् जसले यादको यात्रालाई पूरा रीतिले बुझ्दैनन्। हामी कति उच्च भन्दा उच्च जान्छौँ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 5 तत्त्व यहाँ छन्। सूक्ष्म वतन मूल वतनमा यी हुँदैनन्। यो ज्ञान बाबाले नै दिनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। मनुष्यले सम्झन्छन् धेरै शास्त्र आदि पढ्नु नै ज्ञान हो। कति पैसा कमाउँछन् शास्त्र पढेर। शास्त्र पढ्नेवालालाई कति मान मिल्छ। तर अब तिमी सम्झन्छौ यसमा त कुनै उचाइ छैन होइन। जस्तो पट्टुलाई जे पाठ पढायो त्यो भन्छ, तर त्यसको अर्थ बुझ्छ उसले? सधैँ गन्दा नालीमा गएर बस्थ्यो, मालिकले सम्झाउँथ्यो त्यो पट्टुलाई। त्यसको नाम गङ्गुराम थियो। गङ्गुराम गन्दा नालीमा नबस है भनेर बिहान बिहान पाठ पढाउँथ्यो होइन। अनि उसले रिपिट गर्थ्यो। फेरि भोलिपल्ट त्यही गएर के भन्थ्यो? गङ्गुराम गन्दा नालीमा नबस, त्यही नालामा बस्छ, फेरि नबस्छ भनेर पढिरहेको छ। त्यस्तै मान्छेले शास्त्र पढ्छन् होइन, तर आफूलाई थाहा छैन। जीवन शास्त्रमय छैन। जस्तो डाडु पन्नेलाई खानाको स्वाद हुन्छ त उसले त बाँडिदिन्छ, अरूलाई थालमा लगाइदिन्छ, तर नुन तेल मिठो नमिठोको अनुभव हुन्छ डाडु पन्नेलाई? हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ शास्त्र पढ्नेले पनि डाडु पन्नेको काम त गर्नुभयो, तर आफूलाई शास्त्रको ज्ञान रहस्य त्यो गुदी उहाँहरूलाई थाहा भएन। त्यसको रस, त्यसको होइन आनन्द जो परमात्मा प्राप्ति हो त्यो भएन उहाँहरूलाई। पढ्न त पढे, मान त पाए, तर जीवन शास्त्रमय छैन। जीवनमा शास्त्रले भनेका कुरालाई धारणामा ल्याएका छैनन् भन्नुहुन्छ बाबाले। त शास्त्र पढ्नेवालालाई कति मान मिल्छ। तर अब तिमीले सम्झन्छौ यसमा त कुनै उचाइ छैन। उच्च भन्दा उच्च एक भगवान नै हुनुहुन्छ। आचार्य त बने पढेर, तर आचरण भए त भएन, आचरणमा आएन। आचार्य बने, आचरण भएन। त बाबा भन्नुहुन्छ उहाँद्वारा नै हामी उच्च भन्दा उच्च स्वर्गमा राज्य गर्नेवाला बन्छौँ। स्वर्ग के हो, नर्क के हो, 84 को चक्र कसरी घुम्छ, यो यस सृष्टिमा तिमी बाहेक अरू कसैले पनि बुझेका छैनन्। भनिदिन्छन् यो सबै कल्पना हो।
भगवानको कल्पना हो सृष्टि भन्छन्। नभएको कुराको कल्पना गर्न सकिन्छ त फेरि? जो भएको छ, जो बित्यो, जुन घटना भयो, जो समय बित्यो, त्यही नै कल्पनामा आउँछ फेरि। त्यो संसार सत्य हो बाबा भन्नुहुन्छ, तर यो नाटकको परिवर्तनशील छ। यस्ताको लागि बुझ्नुपर्छ यो हाम्रो कुलको होइन। निराश हुनु हुँदैन, बुझिन्छ यसको पाठ नै छैन, उसै त्यसैले केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूको शिर धेरै उच्च छ। जब तिमी उच्च दुनियाँमा हुन्छौ तब नीच दुनियाँलाई जान्दैनौ। नीच दुनियाँकाले फेरि के जान्दैनन्? उच्च दुनियाँकालाई चिनेकै छैनन्। त्यसलाई भनिन्छ नै स्वर्ग। फेरि उच्च दुनियाँका देवताले यो नीच कलियुगी दुनियाँका मान्छेहरूलाई दुनियाँलाई जान्दैनन् भन्नुहुन्छ बाबाले। बेलायतीहरू स्वर्गमा नगए पनि नाम त लिन्छन् नि। के भन्छन्? हेभन, पैराडाइज थियो संसारमा भन्छन्। मुसलमानहरूले पनि वैस्त भन्छन्। तर त्यहाँ कसरी गइन्छ यो कुरा उनीहरूलाई, त्यो सूत्र उनीहरूलाई थाहै छैन। उच्च दुनियाँमा जाने महिमा त गर्छन्। अहिले तिमीलाई कति समझ मिलेको छ। उच्च भन्दा उच्च बाबाले कति उच्च ज्ञान दिनुहुन्छ। यो ड्रामा कति अचम्मको बनेको छ। जसले ड्रामाको रहस्यलाई बुझेका छैनन् उनीहरूले कल्पना भनिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यो त हो नै पतित दुनियाँ। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, हरेक 5000 वर्षपछि इतिहास दोहोरिन्छ। पुरानो दुनियाँ नै नयाँ दुनियाँ बन्छ। त्यसैले मलाई आउनुपर्छ। कल्प कल्प आएर तिमी बच्चाहरूलाई उच्च भन्दा उच्च बनाउनुहुन्छ। पावनलाई उच्च र पतितलाई नीच भनिन्छ। यो दुनियाँ पावन नयाँ थियो, अहिले त पतित छ। यी कुरा तिमी मध्ये पनि बुझ्नेवाला, हामी मध्ये पनि धेरै बुझ्नेवाला नम्बरवार बुझ्छौँ। जसको बुद्धिमा यी कुरा रहन्छन् उनीहरू सदा खुसी हुन्छन्। बुद्धिमा छैन भने कसैले केही भन्यो, केही नोक्सान भयो भने, फेरि केही घाटा पर्यो, सानो कुरा केही अप्राप्ति भयो भने जस्तो भएन भने हप्तौं दिनसम्म दुखी हुन्छन्, होइन? आफ्नो भाग्यलाई धिक्कार्छन्, आफ्नो कर्मलाई धिक्कार्छन्, दुखी हुन्छन्। कहिलेकाहीँ भगवानलाई पनि धिक्कार्न बेर लाउन्नन्, है? बाबा भन्नुहुन्छ त कति नोक्सान हुन्छ। केही कुरामा नोक्सान भयो, केही कुरा सानो तलमाथि भयो त निराश हुन्छन्। बाबा भन्नुहुन्छ अब यस दुनियाँ, नीच दुनियाँको अब अन्त्य हुनु छ। यो पुरानो दुनियाँ। कति मनुष्य कति नीच बन्छन्, तर यो कसैले कहाँ सम्झन्छन् हामी नीच हौं। भक्तहरूले सधैँ शिर निहुर्याउँछन्। नीचको अगाडि शिर कहाँ निहुर्याइन्छ र? पवित्रको अगाडि शिर निहुराइन्छ। सत्युगमा कहिले पनि यस्तो हुँदैन। भक्तले नै यस्तो गर्छन्। सत्युगमा कसैले खुट्टा छुन पर्ने। अहिले जस्तो होइन, विवाहित नारी हुनुहुन्छ नि, उहाँले आफ्नो पतिको खुट्टा, सासू ससुराको या अन्यको मान्यजनको खुट्टा छुन पर्छ। तर सत्युगमा यो सिस्टम हुँदैन। सबै उच्च उच्च हुन्छन्, कोही नीच हुँदैनन् जो फेरि खुट्टा छुनु परोस्। बाबा भन्नुहुन्छ पवित्रको अगाडि नै शिर निहुर्याइन्छ। सत्युगमा कहिले पनि यस्तो हुँदैन। कसैको अगाडि भिख माग्न पनि पर्दैन, होइन? कोही प्राप्तिको चाहना पनि गर्दैनन् कसैले, केही पनि, सबै सम्पन्न हुन्छन्। भक्तले नै यस्तो गर्छन्। बाबाले त यस्तो भन्नुहुन्छ, शिर झुकाएर हिँड, यो त पढाइ हो। ईश्वरीय विश्वविद्यालयमा तिमीले पढिरहेका छौ, त्यसैले कति नशा रहनुपर्छ। यस्तो होइन केवल युनिभर्सिटीमा मात्र नशा रहोस्, घरमा गएपछि फेरि, घर बस्दाखेरि फेरि नउत्रियोस्। मुरली सुन्दा नशा चढ्ने, फेरि मुरली सुन्न छोड्यो भने फेरि नशा उत्रियोस्। यो हुन हुँदैन। नशा कायम हुनुपर्छ। घरमा पनि नशामा रहनुपर्छ। अहिले बाबाका बच्चाहरू घर बसेर मुरली सुन्नु भएको छ, पढाइ, होइन, पढाइ पढ्नु भएको छ, घर बस्दा पनि ज्ञानको नशा, खुसीको नशा भइरहन पर्यो। तिम्रो दिलमा सधैँभरि के बज्न पर्छ भन्नुहुन्छ बाबाले? खुसीको बाजा निरन्तर बज्न पर्यो। जस्तो बाजा बजाउँदा मान्छे एकछिनमा नि खुसी हुन्छ नि,
त्यो बाजाको सङ्गीतको त्यसमा एकाग्र गर्दा मनको टेन्सन दुःख सबै बिर्सिन्छ मान्छेले अनि आनन्द मान्दछ। त्योहरू बाजा बजाउँछन् नि, त्यस्तै दिलमा खुसीको सधैँभरि बाजा बज्न पर्छ घर बस्दा पनि। यहाँ त तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ, यिनले त भन्छन् म कहाँ ज्ञानको सागर हुँ र, ब्रह्मा बाबा भन्नुहुन्छ म त कहाँ ज्ञानको सागर हुँ र, यिनीसँग म पनि पढ्छु। यी बाबा पनि ज्ञानको सागर होइनन्, सागरबाट नदी निस्किन्छन् नि, सागर त एउटै छ। ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हो, धेरै ठुला स्टिमर आउँछन् त्यहाँ। नदीहरू त बाहिर पनि धेरै छन्, पतित पावनी गङ्गा यस्तो केवल यहाँ नै भन्छन्। बाहिर कुनै पनि नदीलाई यस्तो भनिँदैन विदेशतिर, होइन। भारतवर्षतिर त भावना छ नदीप्रति, पतित पावनी भनेर पूजा गर्छन्, नुहाउँछन्। बाहिर त्यस्तो हुँदैन, पतित पावनी नदी भयो त गुरुको पनि आवश्यकतै रहँदैन। फेरि नदीहरूमा तलाउमा कति भट्किन्छन्, कहीँ त तलाउहरू यति फोहोर हुन्छन् कुरै नगर, होइन। के छ अहिले फोहोर नदी नाला पनि एकदमै गन्दगी भएको छ, फोहोर मैला सब नल ढल सब जोडेका छन् मान्छेले। गण्डकीमा नुहाएर पावन भनिन्छ भन्दा झन् गन्दगी बोकेर आउँछ मान्छे। गण्डकी नै आज गन्दगी भएको छ, होइन। त्यति फोहोर हुन्छन् कुरै नगर त्यसको बारेमा। ब्रह्मा बाबालाई सब थाहा छ भक्ति मार्गको, त्यसको माटो उठाएर दलिरहन्छन् शरीरमा। अब बुद्धिमा आएको छ यी सबै तल उत्रने मार्ग हुन्। उनीहरू कति प्रेमले जान्छन्, अब तिमीले बुझेका छौ। यसै ज्ञानले हाम्रो आँखा खुल्यो, तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। आत्मालाई तेस्रो नेत्र मिल्छ, त्यसैले त्रिकालदर्शी भन्छन्। तिनै कालको ज्ञान आत्मामा आउँछ। आत्मा त बिन्दु हो, त्यसमा नेत्र कसरी हुन सक्छ? यी सबै बुझ्ने कुरा हुन्। ज्ञानको तेस्रो नेत्रले तिमी त्रिकालदर्शी त्रिलोकीनाथ बन्छौ, नास्तिकबाट आस्तिक बन्छौ। पहिला तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनथ्यौ, अहिले जान्दछौ। नास्तिकबाट आस्तिक, बुद्धिको आँखो खुल्यो तिम्रो। बाबाले बुद्धिको ज्ञानको शिर राखिदिनु भएको छ, अज्ञानताको शिर काटिदिनु भयो। त्यही भएर गणेशजीलाई शिर काटेर फेरि हात्तीको शिर जोडेको। अब शिरै जोड्न थियो भने त्यत्रो घन्टासम्म अब कहाँ जङ्गलमा चारो दिशामा गएर, अनि अब त्यो हात्तीको शिर काटेर जोड्न थियो भने त पहिल्यै त्यो खसालेको काटेर त्यो भुइँमा पढेको शिर किन जोडिएन, होइन। शिर जोड्नै थियो भने किन पशुको शिर काट्नु पर्यो? त्यहाँ त पाप भयो, हिंसा भयो। त्यो गणेशजीको टाउको फेरि जोड्दै हुन्थेन त, यदि त्यो शिर जोडेर जोडिने भए। कस्तो विचित्रको राज छ, होइन। त्यो असत्य पनि होइन, फेरि त्यही कुरा सत्य पनि होइन। त्यो सत्य ज्ञान के हो, त्यसको अर्थ के रहेछ भने बाबाले अज्ञानताको अभिमानको टाउको काटिदिनु भयो। अभिमानको टाउको काट्नुभयो, ज्ञानको टाउको, समझको टाउको। हात्ती धेरै समझदार हुन्छ, बुद्धिवान हुन्छ, बलशाली हुन्छ, होइन, विवेकशील हुन्छ। त्यही भएर त्यो ज्ञानको टाउको जोड्नु भएको रहेछ शिव बाबाले, बुद्धिको आँखो जोडिदिनु भयो हामीलाई, होइन। त बाँकी त त्यति सानो बिन्दुमा कहाँ नेत्र हुन्छ र अर्को? त ज्ञानको बुद्धिको विवेकको नेत्र खोलिदिनु भएको छ। बाबाले बुद्धिको ढोका बन्द थियो, अहिले खोल्नु भए। यी सबै बुझ्ने कुरा हुन्। ज्ञानको तेस्रो नेत्रले तिमी त्रिकालदर्शी त्रिलोकीनाथ बन्छौ। पहिला तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनथ्यौ, अहिले बाबाद्वारा रचनाको आदि मध्य अन्तलाई जानेर तिमी वर्षा लिइरहेका छौ। यो ज्ञान हो नि, इतिहास भूगोल पनि हो, हिसाब किताब छ नि। चलाक बच्चाले हिसाब गरोस्, हामी कति जन्म लिन्छौँ, यस हिसाबले अरू धर्म मान्नेको कति जन्म हुन्छ। तर बाबा भन्नुहुन्छ यी सबै कुरामा बढी टाउको दुखाउने आवश्यकता छैन, समय खेर जान्छ। यहाँ त सबै भुल्नु छ, यो सुनाउने आवश्यकता पनि छैन। तिमीले त रचयिता बाबाको पहिचान दिन्छौ, जसलाई कसैले चिनेका छैनन्। शिव बाबा यहाँ आउनुहुन्छ, अवश्य केही गरेर जानुहुन्छ, त्यसैले त उहाँको जयन्ती मनाइन्छ। गान्धी अथवा कुनै साधु आदि थिए, उनीहरूको टिकट बनाइरहन्छन्, होइन, जयन्ती मनाउँछन्। परिवार नियोजनको पनि टिकट बनाउँछन्। अहिले तिमीलाई थाहा नसा छ, हामी त पाण्डव
गभर्मेन्ट हौ। सर्वशक्तिमान बाबाको गभर्मेन्ट हौ। तिम्रो यो प्रतीक कोर्ट अफ आर्म हो। अरू कसैले यसलाई जान्दैनन्, जानेकै छैनन्। तिमीले बुझेका छौ विनाशकाले प्रेत बुद्धि हाम्रो नै हो। दुनियाँमा विनाशकालमा मान्छे झन विपरीत, झन ईश्वरदेखि टाढा, धर्मदेखि टाढा, होइन, अहिंसादेखि टाढा हुँदै गइरहेका छन्, होइन। तर हामी भगवानका बच्चाहरू जति विनाशकाल हुन्छ त्यति भगवानसँग झन् प्रेत बुद्धि हुँदै गइरहेका छौँ। बाबालाई हामी धेरै याद गर्छौँ। बाबालाई याद गर्दा गर्दै प्रेमको नै आँसु आउँछ। बाबा, हजुरले हामीलाई आधा कल्पको लागि सबै दुःखबाट, रोगबाट दूर गरिदिनुहुन्छ। अरू कुनै गुरु वा मित्र सम्बन्धी आदिलाई याद गर्नुपर्ने आवश्यकता नै छैन। एक बाबालाई नै याद गर। बिहानको समय धेरै राम्रो हुन्छ। बाबा, हजुरको त धेरै कमाल छ। बिहान उठेर बाबाको पनि गुणगान गर। बाबाले मेरो जीवनको प्रति के कमाल गर्नुभयो, मेरो कसरी उद्धार गर्नुभयो, कल्याण गर्नुभयो, एहसान गर बाबाप्रति, होइन। बाबाले के गुण लाउनु भएको छ त्यो सम्झ भन्नुहुन्छ बाबाले। हजुरको त धेरै कमाल छ। हरेक 5000 वर्षपछि हजुरले हामीलाई जगाउनुहुन्छ। सबै मनुष्य मात्र कुम्भकर्णको आसुरी निन्द्रामा सुतेका छन्, अर्थात् अज्ञान अन्धकारमा छन्। अहिले तिमी बुझेका छौ भारतवर्षको प्राचीन योग त यो हो। बाँकी जति पनि हठयोग आदि सिकाउँछन् तिनीहरू सबै हुन् एक्सरसाइज। तिनीहरू सबै हुन् हठयोग, एक्सरसाइज। शरीरलाई तन्दुरुस्त राख्नको लागि, फेरि मन दुरुस्त राख्नको लागि के चाहियो? राजयोग चाहियो। तन्दुरुस्त राख्नलाई, तन स्वस्थ राख्नलाई हठयोग चाहियो, एक्सरसाइज। मन दुरुस्त, मनलाई स्वस्थ राख्नलाई राजयोग चाहियो। दुईटैबाट बल्ल मान्छे पूर्ण रूपले स्वस्थ हुन्छ। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ, त्यसैले खुसी हुनुपर्छ। यहाँ आउँछौ थाहा छ, बाबाले रिफ्रेस गर्नुहुन्छ। कोही त यहाँ रिफ्रेस भएर बाहिर निस्किन्छन् त त्यो नसा फेरि खतम हुन्छ। नम्बरवार त छन् नि, बाबाले सम्झाउनुहुन्छ। यो हो पतित दुनियाँ, बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। बाबाले सम्झाउनुहुन्छ, यो हो पतित दुनियाँ, बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। आफूलाई पतित कहाँ मान्छन् र? त्यसैले पाप धुन जान्छन्, होइन, पाप पनि धुन जान्छन्। फेरि तिमी पाप आत्मा हो, तिमी पतित छौ भने फेरि रिसाउन पनि बेर लाउनन्, होइन। फेरि पतित पावनी गङ्गा भनेर फेरि नुहाउन जान्छन् पावन बन्न। तर शरीरलाई पाप कहाँ लाग्छ र? बाबाले त आएर तिमीलाई पावन बनाउनुहुन्छ, भन्नुहुन्छ। म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। यो ज्ञान अहिले तिमीलाई मिल्छ। दुनियाँ स्वर्ग थियो, अहिले नर्क बनेको छ। तिमी बच्चाहरू त अहिले सङ्गममा छौ, कोही विकारमा गिर्छन् भने फेल हुन्छन्। मानव नर्कमा गिर्न पुग्छन्, 5 तल्लाबाट, होइन, गिर्न पुग्छन्। फेरि 100 गुणा सजाय खानुपर्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, दुनियाँ कति उच्च थियो, अहिले कति नीच बनेको छ। अहिले तिमी कति समझदार बन्छौ। मनुष्य कति बेसमझ छन्, आफैलाई चिन्दैनन्। कति ठुलो अज्ञानता हो, आफैले नचिन्ने, होइन। आफ्नो सत्य अन्तको खोज गर्यो विज्ञानले, बाहिरी संसार भौतिक जगतको खोज गर्यो, तर अन्तर जगतको खोज गरेन। आफ्नो बारेमै पढेन, संसार पढ्यो, आफ्नै बारेको आफ्नो पाठ पढ्न बिर्स्यो। कति ठुलो अज्ञानता हो। बाबा भन्नुहुन्छ, कति बेसमझ भएका छन्। बाबाले तिमीलाई यहाँ कति नसा चढाउनुहुन्छ। फेरि बाहिर निस्केपछि नसा कम हुन्छ, खुसी उठ्छ। विद्यार्थीले कुनै ठुलो परीक्षा पास गर्छन् भने नसा कम हुन्छ र? कति धेरै खुसी हामी सबलाई अनुभव छ। पढाइमा पास भएपछि यति खुसी हुन्छ। पढेर पास हुन्छन् अनि गएर के भन्छन्, ल यो परीक्षा पास भएपछि यस्तो किनिदिन्छु है, राम्रोसँग पढ। अनि माग गर्छन्, यति यो जाँच पास गरेपछि मलाई यो किनिदिनु पर्छ। बुवा आमासँग माग गर्छन् छोराछोरीले। कति खुसी नसा हुन्छ नि। पिकनिक खान जान्छन्, घुम्न जान्छन्, होइन। त्यो खुसी धेरै भएर हो नि। तिमी पनि पढाइमा पास हुन्छौ त कहाँ जान्छौ तिमी पिकनिक?
स्वर्गको पिकनिक, स्वर्गको यात्रामा जान्छौँ हामी है। त बाबा भन्नुहुन्छ उच्च पढाउनुहुन्छ, पछि गएर के बन्छन्। अहिले हेर दुनियाँको के हाल छ, तिमीलाई उच्च भन्दा उच्च बाबाले आएर पढाउनुहुन्छ, उहाँ हुनुहुन्छ पनि निराकार। तिमी आत्माहरू पनि निराकार हौ, यहाँ पाठ खेल्न आएका छौ। यो ड्रामाको रहस्य बाबाले नै आएर सम्झाउनुहुन्छ। यस सृष्टि चक्रलाई ड्रामा भनिन्छ। त्यस नाटकमा त कोही बिरामी भयो भने होइन नाटकबाट आउट हुन्छन्, अर्कोलाई भर्ती गर्छन्। तर यहाँ बिरामी भएर बेडमै बसे पनि नाटक खेल्नै पर्छ, बिरामीको नाटक खेल्न पर्यो होइन होइन। त बाबा भन्नुहुन्छ यो नाटकबाट कोही पनि आउट, आफ्नो आफ्नो रोल देह छोडे पनि हामी नाटकबाट आउट हुन मिल्दैन। फेरि अर्को देह लिएर, अर्को शरीर लिएर, अर्को जन्म लिएर फेरि त्यो पाठ, दुःख सुखको पाठ बजाउनु पर्छ। हामीले कस्तो संस्कार भरेर गएका छौँ अर्को जन्ममा, त्यही फेरि त्यही अनुसारको शरीर, जन्म, घर, परिवार, वातावरण सबै मिल्छ आफ्नो कर्मको संस्कार अनुसार होइन। त बाबा भन्नुहुन्छ तिमीले पाठ खेल्नै पर्छ जुन हालतमा पनि। त्यस नाटकमा, हदको नाटकमा कोही बिरामी भयो भने निस्किन्छन्। यो हो बेहदको नाटक। यथार्थ रीतिले तिमी बच्चाहरूको बुद्धिमा छ, तिमीले बुझेका छौ हामी यहाँ पाठ खेल्न आउँछौँ, हामी बेहदका कलाकार हौँ, यहाँ शरीर लिएर पाठ खेल्छौँ। बाबा आउनु भएको छ, यो सबै बुद्धिमा हुनुपर्छ। बेहदको ड्रामा बुद्धिमा राम्रोसँग रहनुपर्छ। ड्रामा सम्झिने बित्तिकै पीर, चिन्ता, तनाव के हुन्छ, भारीपन, हलचल उत्तिखेरै स्टप भइहाल्छ। कस्तो ड्रामा विचित्र छ ड्रामाको ज्ञान। ड्रामा मा हो, मा कल्याणकारी हुन्छन् नि। ड्रामा सम्झिने बित्तिकै हाम्रो स्थिति बन्छ, अचल हुन्छ, खुसी हुन्छ। त्यही भएर ड्रामालाई, यो ड्रामा रूपी मालाई कहिले पनि बिर्सनु हुँदैन। यसको हात पक्रेर हिँडिरहनुपर्छ, बल्ल पार लाउँछ हामीलाई फेरि यो ड्रामाले होइन। यसको यथार्थ ज्ञान हुन पर्यो। फेरि बेहदको ड्रामा बुद्धिमा राम्रोसँग रहनुपर्छ। बेहद विश्वको भाषा मिल्छ, त्यसैले त्यसको लागि पुरुषार्थ पनि त्यस्तै राम्रो गर्नुपर्छ नि। गृहस्थ व्यवहारमा पनि बस, तर जो पहिलेदेखि गृहस्थमा बसेकालाई बाबाले के भन्नुभएको छ, गृहस्थ व्यवहारमा पनि बस, तर शर्त के छ, अब यो यति अब कति वर्ष बाँचौला र, अब यो जीवन ईश्वरीय सेवामा लगाऊ, प्रभु चिन्तनमा लगाऊ, कमल फुल समान पवित्र बस भन्नुभएको छ। गृहस्थ व्यवहारमा पनि बस, तर पवित्र बन। बेलायतमा पनि यस्ता वृद्धहरू धेरै छन् जसले साथ निभाउनको लागि, सम्हाल गर्नको लागि विवाह गर्छन्, फेरि सम्पत्ति उसैको नाममा दिन्छन्, केही उसलाई र केही च्यारिटीलाई दिन्छन्। फेरि विकारको कुरै हुँदैन त्यहाँ। प्रियतमा प्रियतम पनि विकारको लागि आसक्त हुँदैनन्, केवल शरीरसँग प्यार हुन्छ। तिमीहरू रुहानी प्रियतमाले पनि एक प्रियतमलाई याद गर्छौ। सबै प्रियतमाहरूको के छ, कृष्ण एउटा थिए, गोपिनीहरू कति थिए होइन। त्यस्तै शिव बाबा हाम्रो प्रियतम, परम प्रियतम एक हुनुहुन्छ होइन। हामी थुप्रै बाबालाई भगवान जो गोप हो, महागोप हो शिव बाबा होइन। हामी गोपिनीहरू जसले गोपनीय रहस्य, सृष्टि चक्रको, सृष्टि संसारको बारेमा गोपनीय ज्ञान, गोपनीय रहस्य जसले बुझ्यो, जसले यो कर्मेन्द्रमाथि विजय प्राप्त गर्यो, त्यो सच्चा गोपिनी हो। गोप्य ज्ञान हामीलाई मिलेको छ। त कसलाई प्यार गर्दैछौँ हामी, प्रेम कसलाई गर्छौँ, एक प्रियतमलाई, परम प्रियतमलाई याद गर्छौँ। सबैले एकलाई नै याद गर्छन्। गोपिनीहरूको साथमा एक एक गोपिनीसँग एउटा एउटा कृष्ण थिए अरे के। त्यो साँच्चै भौतिक शरीरधारी त्यस्तो हुन सक्छ। एउटा गोपिनीसँग त्यहाँ उपस्थित छ भने त्यही टाइममा अर्को फेरि अर्को ठाउँमा अर्कोसँग हुन सक्छ र कोही देहधारी हुन सक्दैन। यो त मनको कुरा हो, भावनाको कुरा हो, प्रेमको कुरा हो होइन। त बाबालाई हामीले हरेक बच्चाले एक एक साथमा लिएका छैनौँ त। एक यो हिसाबले भगवानलाई सर्वव्यापी बनाइदिएका छौँ हामीले। भावनात्मक रूपमा परमात्मा सर्वव्यापी हुनुहुन्छ। एकलाई नै याद गर्छन्। उहाँ कति शोभनीय हुनुहुन्छ, परम सुन्दर हुनुहुन्छ बाबा होइन। कति शोभनीय सुन्दर हुनुहुन्छ। आत्मा गोरो हुन्छ नि, उहाँ हुनुहुन्छ सदा गोरो, एभर गोरो। उहाँलाई याद गर्नाले हामी पनि के बन्छौँ,
गोरो बन्छौ, पावन बन्छौ, सुन्दर बन्छौ। तिमी त कालो बनेका छौ, अहिले त काला छौ। तिमीलाई उहाँले कालोबाट गोरो बनाउनुहुन्छ। यो तिमीले बुझेका छौ, बाबाले हामीलाई कालोबाट गोरो बनाउनुहुन्छ। यहाँ धेरै छन्, थाहा छैन कुन कुन ख्यालमा बसिरहन्छन्। विद्यालयमा पनि यस्तो हुन्छ नि, बस्दा बस्दै बुद्धि, विद्यार्थीको बुद्धि, पढाइ छ, अगाडि टेबलमा किताब छ, टिचर अगाडि पढाइरहनु भएको छ, बस्दा बस्दै बुद्धि कहिले सिनेमाको तर्फ गएको छ, कहिले साथीभाइको तर्फ गएको छ। विद्यार्थीको हेर्नु त, पढाइमा कहिले खानेकुरामा जाला, कोही घरमा जाला। बच्चाहरूको सत्सङ्गमा पनि यस्तै हुन्छ। यो शरीर यहाँ, मन चाहिँ कहाँ कहाँ। खड्ग भाइजी डुल्न गएको छ मन, जान्छ अहिले भर्खरै गइरहेछ, गछ अहिले नि गछ। हजुर त बाबा भन्नुहुन्छ डुल्न जान्छ, फेरि पक्रेर ल्याउनु पर्यो नि, फेरि सत्सङ्गमा बाबाको पढाइमा बसाल्न पर्यो, नत्र फेल भइन्छ होइन। सत्सङ्गमा पनि यस्तै हुन्छ, यहाँ पनि यस्तै हुन्छ, त्यहाँ दुनियाँको सत्सङ्गमा पनि यस्तै, बाबाको पढाइमा पनि बच्चाहरूलाई यस्तै यस्तै हुन्छ। अनुभवी छौँ हामी सबै यसको। बुद्धिमा बस्दैन भने नसा पनि चढ्दैन, फेरि धारणा पनि हुँदैन, ताकि अरूलाई गराउन सकियोस्। धेरै बच्चीहरू आउँछन् सेवामा, जसको सेवामा लाग्ने दिल हुन्छ नि, तर साना साना बच्चाहरू हुन्छन् घरमा। गृहस्थी आमाहरूको कुरा गर्नुभएको बाबाले, बच्चाहरू हुन्छन् घरमा। बाबा भन्नुहुन्छ बच्चाहरूको सम्हाल गर्नको लागि कुनै अर्कोलाई सम्हाल्ने राख, आमालाई राख, मातालाई राख। यिनीहरूले त धेरैको कल्याण गर्नेछन्। होसियार छन् भने किन सेवामा नलाग्ने? 5-6 बच्चाहरूलाई सम्हाल्नको लागि कुनै अर्को मातालाई राख, तलबमा राख होइन। आफू फेरि समय निकालेर घर सम्हाल्न उलाइदेऊ दिनभरि, फेरि दिनभरि सेन्टरमा आएर ईश्वरी सेवा गर भन्नुहुन्छ बाबाले। यसरी पनि कहीँ गृहस्थीहरूले ईश्वरीय सेवामा समय निकाल्नु भएको छ। कुनै अर्को मातालाई राख। यी माताहरूको अब पालो छ नि, नसा धेरै रहनुपर्छ, पछि गएर हुन्छ। पुरुषहरूले देख्छन् मेरो स्त्रीले त सन्यासीलाई पनि जितिन्। यी माताहरूले लौकिक र पारलौकिकको नाम प्रख्यात गरेर देखाउने छन्। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। घरमा बसेर लाइभ मुरली सुनिरहनु भएको बच्चाहरूलाई पनि याद प्यार, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिला नम्बर, के भन्नुभयो होला बाबाले धारणाको लागि? प्र्याक्टिकल धारणामा के कुरामा फोकस गर्नुभयो बाबाले आज मुरलीमा? हजुर, घरमै परमधाम घरमा होइन, लट्किने मनबुद्धिलाई लट्काउने। यो फाँसीमा चढ, दुनियाँको फाँसीमा नचढ, भगवानको यादको फाँसीमा चढ भन्नुभएको छ होइन। अरू? हजुर, खुसी हुन्छ। अरू शशीभाइ? याद भइरहनु पर्यो निरन्तर। हजुर, फाल्तु कुरा बोल्ने, ज्ञानको कुरा दिमागमा राख्ने। बाबा उत्तर धारणामा बताउनुहुन्छ। पहिला नम्बर, तिमीले बुद्धिबाट सबै कुरा भुल। तिमीले बुद्धिबाट सबै कुरा भुल। फाल्तु व्यर्थ नकारात्मक कुरालाई भुल। ज्ञानको कुरालाई भुल भन्नुभएको त होइन होला नि बाबाले। चाहिने कुरा भुल, जुन कुरा चाहिए छैन हामीलाई त्यो कुरा भुल। जुन कुरामा समय खेर जान्छ, जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने सुनाउने आवश्यकता छैन। जुन कुरामा हाम्रो समय व्यर्थ जान्छ, अनावश्यक छ,
त्यो नसुन न सुनाऊ। दोस्रो, पढाइको समयमा बुद्धि योग, पढाइको समयमा बुद्धि योग एक बाबासँग लागिरहोस्। बुद्धि कतै पनि भट्किनु हुँदैन। ठेगाना नपाएपछि भट्किन्छ नि मान्छे। बच्चाहरू पनि केही खेलौना नदिएपछि भट्किन्छन्, यताउता झन् काम बिगार्छन्, बिठाउँ गर्छन्। तिनीहरूलाई खेलाउने मनपर्ने कुरा दिएपछि उनीहरू त्यसैमा भुल्छन्। त्यस्तै हाम्रो बुद्धिलाई पनि ठेगाना दिनु पर्यो, खेलौना दिनु पर्यो, ज्ञानरूपी खेलौना। अनि बुद्धि यताउता बाहिर भट्किँदैन, दौड्दैन। निराकार बाबाले हामीलाई पढाउनु भएको छ, यो नसामा रहनुपर्छ। निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ, यो नसामा रहनुपर्छ। फेरि एकपटक धारणा, तिमीले बुद्धिबाट सबै कुरा भुल। जुन कुरामा समय खेर जान्छ त्यो सुन्ने र सुनाउने आवश्यकता छैन। पढाइको समयमा बुद्धि योग एक बाबासँग लागिरहोस्। बुद्धि कतै पनि भट्किनु हुँदैन। निराकार बाबाले हामीलाई पढाउनु भएको छ, यो नसामा रहनुपर्छ। वरदान मिलेको छ आज हामीलाई। बाबाले वरदान दिनुहुन्छ, बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट, बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा, सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा र प्यारा विश्व सेवाधारी भव। स्पष्टीकरण, विश्व सेवाधारी अर्थात् बेहदको स्थितिमा स्थित रहने वाला। विश्व सेवाधारी अर्थात् बेहदको स्थितिमा स्थित रहने वाला। यस्ता सेवाधारीहरू सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। यस्ता सेवाधारीहरू न्यारा र बाबाका प्यारा हुन्छन्। सेवाको लगावमा आउँदैनन्, सेवाको लगावमा आउँदैनन्। किनकि सेवाको लगाव पनि सुनको जन्जिर हो, बन्धन हो। किनकि सेवाको लगाव पनि सुनको जन्जिर, बन्धन हो। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट, ईश्वरीय सम्बन्धबाट, सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन। तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ। तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ। अनि सदा सफलता मिलिरहन्छ। एकपटक फेरि
वरदान, बेहदको स्थितिमा स्थित रहेर सेवाको लगावबाट न्यारा प्यारा विश्व सेवाधारी भव। स्पष्टीकरण, विश्व सेवाधारी अर्थात् बेहदको स्थितिमा स्थित रहनेवाला। यस्ता सेवाधारीहरू सेवा गर्दा पनि न्यारा र सदा बाबाको प्यारा हुन्छन्। सेवाको लगावमा आउँदैनन्, किनकि सेवाको लगाव पनि सुनको जन्जिर हो। यो मेरो सेवा मैले गर्नुपर्छ, मैले गरिरहेको सेवा किन अरूलाई दियो भन्ने यो सोच्नु, यो पनि आसक्ति हो। सेवामा आसक्ति हो। बाबाको सेवा हो, सबैले मिलेर जसले पनि गर्न सक्छ, होइन? त बाबा भन्नुहुन्छ यो पनि सुनको बन्धन हो। सेवा स्थान, सेवाका साधनहरूसँग जो आसक्ति हो, होइन, यो पनि बन्धन हो। यो पनि तोड भन्नुभएको छ बाबाले। यो बन्धनले बेहदबाट हदमा ल्याउँछ। त्यसैले देहको स्मृतिबाट, ईश्वरीय सम्बन्धबाट, सेवाको साधनहरूको लगावबाट न्यारा र बाबाको प्यारा बन, तब विश्व सेवाधारीको वरदान प्राप्त हुन्छ अनि सदा सफलता मिलिरहन्छ। स्लोगन, व्यर्थ सङ्कल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। ब्रेक लाउनु पर्यो केमा? विचारको ब्रेक, विचारमा ब्रेक। व्यर्थ सङ्कल्प आउने बित्तिकै स्टप गर। व्यर्थ सङ्कल्पहरूलाई 1 सेकेन्डमा रोक्ने रिहर्सल गर्यो भने शक्तिशाली बन्छौ। सार थियो मिठे बच्चे, उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त रहने गर। यही हो रुहाने, के हो? रुहाने फाँसी। बुद्धि आफ्नो घरमा झुन्डिरहोस्। प्रश्न, जसको बुद्धिमा ज्ञानको धारणा हुँदैन उसको निशानी के हुन्छ? उत्तर, ऊ सानो सानो कुरामा के हुन्छ? नाराज हुन्छ। जसको बुद्धिमा जति ज्ञानको धारणा हुन्छ त्यति नै उसलाई खुसी हुन्छ। अब दुनियाँ तल जानु नै छ, यसमा नोक्सान हुनु नै छ। यदि बुद्धिमा यो ज्ञान रह्यो भने कहिले दुखी हुँदैनौ, सदा खुसी हुन्छ। ओम शान्ति।